لا
नमस्कार जय गोर्खा र आज 12 तारिक शुक्रबारको दिन सुकेमाने भन्ज्याङ समष्टि जेएनएलए पार्टीको एउटा गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङलाई लिएर एउटा हामीले प्रोग्राम अर्गनाइज गरेको थियौँ र आज यो सुके बजार साथै माने भन्ज्याङ गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्षले एउटा रेली गरेर श्रीमान राजु विष्टज्यूलाई भोट मागेर एउटा रेली गर्यो र यस सुके माने भन्ज्याङ रेली सकेर यो हामी यहाँ अहिले घरि यो रङ्गित मजुवा साथै यो सिमुङडाँडा बतासे एरियालाई लिएर यहाँ एउटा आर्य निवासमा जति पनि हाम्रो समष्टिको शाखा प्रशाखाको कार्यकर्ताहरू आउनुभएको छ उहाँलाई अहिले घरि उहाँले सम्बोधन गर्नुहुँदैछ र अब पार्टीको के कसो हो उहाँहरूसँग एउटा भेटघाट गर्ने यहाँनिर हामीले प्रोग्राम राखेको छौँ र हामी सुके माने भन्ज्याङ समष्टिबाट जति पनि यो भिडियोमा हेर्नुहुने हाम्रो जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई हामी अपिल पनि गर्न चाहन्छौँ यसपालिको भोट चाहिँ अब मुद्दै नभएको क्यान्डिडेटलाई पार्टीलाई जिताउनु भन्दा हाम्रो जुन चाहिँ यो कवाखालीमा सिलगढीमा आएर भारतको प्रधानमन्त्रीले जुन चाहिँ विषय राख्नुभएको छ गोर्खाहरूको हामी एकदमै मुद्दाको एकदमै नजिक छौँ भनेर उहाँले भन्नुभएको छ र त्यसै कारण हामी सुके माने भन्ज्याङ समष्टिद्वारा उहाँहरूलाई सबैलाई पनि यही राजु विष्टलाई नै भोट दिएर जिताउनुहुन्छ भन्ने अपिल गर्दछौँ र सुके माने भन्ज्याङ समष्टिको तर्फबाट हामी जेनेले पार्टीको जति पनि यहाँनिर सेन्ट्रल कमिटी ब्रान्च शाखा प्रशाखा अरू अन्य समष्टिबाट आउनु भएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र सबैलाई लास्टमा अन्तमा यसपालि राजु विष्टलाई बहुमतले भोट दिएर विजय गराउनुहुन्छ भने हामी तपाईँहरूलाई अपिल गर्दछौँ धन्यवाद पुरानो तल बात मारौँ न ल तल तल बात मारौँ तल तल सबै तल भइहाल्छ तल गएर बात मारौँ